नमस्कार आदरणीय दर्शक महान बाबरू तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र विभिन्न जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म पनि यो जानकारीहरूको लागि र नेपाली क्रिकेटलाई माया गर्ने फलो गर्ने र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी चाहनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जरुर एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। 2023 ओडिआईमा सर्वाधिक रन बनाउने नेपाली क्रिकेट टिमका चार ब्याटरहरूको बारेमा आजको भिडियोमा चर्चा रहने को कति सफल र कसले कति रन बनाए त र कुन ब्याटरले कति रन बनाउन सफल भए 2023 यस विषयमा अपडेट रहनेछ, जानकारी रहनेछ। अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला, जरुर एक लाइक पनि गरिदिनु होला नेपाली क्रिकेट टिमका खेलाडीहरूको सपोर्टको लागि पनि। सन् 2023 नेपाली क्रिकेटले धेरै उपलब्धि हासिल गर्यो, यो सबैलाई थाहा नै छ, तपाईँलाई पनि थाहा रहेछ, यो गर्वको कुरा पनि छ। नेपाली क्रिकेट टिममा पछिल्लो समयमा लगातार राम्रो प्रदर्शन भइरहनु, लगातार उत्कृष्ट प्रदर्शन गर्नु र यसो गर्दा गर्दै पनि हामीले विभिन्न चर्चित फ्रेन्चाइज लिगहरूमा नेपाली क्रिकेटरहरूको खेल्ने चयन हुने सम्बन्धी आशा राख्नु, त्यहाँसम्म पनि पुग्ने एउटा ठुलो उपलब्धि हासिल भएको थियो 2023। नेपालले 2023 नै एक दिवसीय विश्वकप छनौट, एसिया कप खेल्नेदेखि T20 विश्वकपको यात्रा तय गर्नसम्म सफल भएको छ। यो एकदमै ऐतिहासिक वर्षको रूपमा पनि मानिनेछ दर्शकवृन्द। नेपालले 2023 एक दिवसीय प्रतियोगिता बढी खेल्यो, जहाँ नेपालले शानदार प्रदर्शन पनि गर्यो। नेपालले हासिल गरेका महत्वपूर्ण उपलब्धिमा खेलाडीको प्रदर्शन प्रशंसा योग्य पनि रहेको छ। हामीले तारिफ गर्न जरुरी छ, किनकि नेपाली खेलाडीहरूलाई हौसला बढाउनु पनि जरुरी छ। नेपाली खेलाडीहरूले यो राम्रो प्रदर्शन गरे र त यति ठुलो गरिबिलो इतिहास बनेको छ, नेपाली क्रिकेट टिमले धेरै सफलता हासिल गरेको छ, नेपाली खेलाडीहरूले पनि सफलता हासिल गरेका छन् र दर्शक महानुभावहरू समग्र नेपाली फ्यान्सहरू खुसी पनि छन्। सर्वाधिक रन बनाउने चार नेपाली ब्याटरको बारेमा चर्चा गरिहालौँ। यो सूचीको पहिलो र दोस्रो स्थानमा ओपनिङ ब्याटर द्वै आसिफ शेख र कुशल भुर्तेलको नाम आउँछ। उनीहरूले यो वर्ष टिमका लागि राम्रो प्रदर्शन गरेका छन्। आसिफले 2023 20 खेलमा 595 रन बनाएका छन् भने त्यस क्रममा उनले 5 अर्धशतक र 1 शतक समेत प्रहार गर्न सफल भएका छन् दर्शकवृन्द। यो सँगै आसिफले नेपालका लागि एक दिवसीय इतिहासमा सर्वाधिक रन बनाउने मामलामा दोस्रो स्थानमा उभिएका छन्। उनले हालसम्म 43 एक दिवसीय खेलमा 10 अर्धशतक र 1 शतक सहयोगमा 1250 रन बनाएका छन्। यस्तै यो वर्ष ओडिआईमा सर्वाधिक रन बनाउने मामलामा दोस्रोमा रहेका कुशल भुर्तेलले 21 खेलमा 3 अर्धशतक र 1 शतकको सहयोगमा 590 रन बनाएका छन्। समग्रमा नेपालका लागि यो पारमा सर्वाधिक रन बनाउने मामलामा तेस्रो स्थानमा छन्। कुशलले हालसम्म 46 ओडिआईमा 6 अर्धशतक र 1 शतक सहित 1032 रन बनाएका छन्। सन् 2023 सर्वाधिक रन बनाउने नेपाली ब्याटरको सूचीमा तेस्रो नम्बरमा युवा अलराउन्डर कुशल मल्ल रहेका छन्। उनले यस वर्ष 21 खेलमा 549 रन बनाउन सफल भए। त्यस क्रममा कुशलले 3 अर्धशतक र 1 शतक पनि प्रहार गरेका छन्। हालसम्म उनले 29 एक दिवसीय म्याच खेल्दा 4 अर्धशतक र 1 शतकको मद्दतमा 634 रन बनाएका छन्। यस्तै यो वर्ष सर्वाधिक रन बनाउने नेपाली ब्याटरको सूचीमा कप्तान रोहित कुमार पौडेलको नाम चौथो स्थानमा रहेको छ। उनले सन् 2023 22 खेलमा 3 अर्धशतक सहित 529 रन बनाएका छन्। रोहित अहिलेसम्म एक दिवसीय क्रिकेटमा सर्वाधिक रन बनाउने मामलामा भने शीर्ष स्थानमा रहेका छन्। उनले हालसम्म ओडिआई म्याच खेल्दा 8 अर्धशतक र 1 शतकको मद्दतमा सर्वाधिक 1474 रन बनाएका छन् दर्शक महानुभावहरू। हजुर दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमले ठुलो सफलता हात पार्दै विभिन्न इतिहासहरू रच्दै विभिन्न रेकर्डहरू बनाउँदै 2023 शानदार प्रदर्शन पनि गर्न सफल भएको छ र नेपाली क्रिकेटको लागि 2023 अथवा 2080 साल निकै नै उपलब्धिपूर्ण रहेको छ र नेपाली खेलाडीहरूले गरेको प्रदर्शनप्रति विश्वलग र अझै पनि योभन्दा धेरै राम्रो प्रदर्शन गर्न जरुरी छ, किनकि नेपाली क्रिकेट टिमले फेरि पनि 2027 लागि विश्वकप खेल्नको लागि अब जनवरी फरवरीबाट सुरुवात पनि हुँदैछ। त्यस कारणले गर्दाखेरि पनि अब त्योभन्दा राम्रो प्रदर्शन अहिले गर्नुपर्ने देखिन्छ र T20 विश्वकपमा पनि नेपाली क्रिकेट टिम भएको कारणले गर्दाखेरि अब नेपाली खेलाडीहरूले जिम्मेवारीपूर्वक आफ्नो गल्ती कहाँ छ त्यो गल्तीलाई सुधार गर्दै उत्कृष्ट प्रदर्शन गर्दै अगाडि बढ्नुपर्नेछ। यति मात्रैले पुग्दैन, धेरै कुराहरू सुधार गर्दै अगाडि बढ्नेछ र विश्वले अब नेपाल क्रिकेट टिमलाई फरक तरिकाले हेर्नेछ। यो खालको प्रदर्शन गर्न नेपाली खेलाडीहरूलाई अपरिहार्य छ र विभिन्न फ्रेन्चाइज लिगमा तब मात्रै उनीहरूको ढोका खुल्नेछ, विभिन्न फ्रेन्चाइज लिगहरूले उनीहरूलाई अनुबन्ध गर्न सक्नेछन्। यहाँनिर चाहिँ अब देखाउनुपर्छ, विश्व क्रिकेटमा नेपाल क्रिकेट टिम पनि आउँदैछ भन्ने एउटा जानकारी त सबैलाई भइसकेको छ। अब पनि उत्कृष्ट प्रदर्शन गरेर अब लिग दुईका म्याचहरूमा शानदार प्रदर्शन गर्नु छ र अर्को टार्गेट भनेको T20 वर्ल्ड कपमा राम्रो प्रदर्शन गर्नु छ र त्यस्तै गरी युवा टोलीको अन्डर 19 विश्वकप पनि रहेको छ, त्यहाँनिर पनि युवा टोलीले देखाउनु पर्नेछ। एसिया कपमा त अब जे भयो सो भयो ठिकै छ, र वर्ल्ड कपमा चाहिँ देखाउनु एकदमै आवश्यकता छ नेपाली खेलाडीहरूले आफूलाई प्रमाणित गर्नको लागि, आफूलाई प्रुभ गर्नको लागि र विभिन्न फ्रेन्चाइज टोलीहरूको नजर आफूप्रति आकर्षण गर्नको लागि पनि
आफ्नो खेल कौशल त्यहाँनिर देखाउनु पर्नेछ दर्शक महान बाबु नेपाली खेलाडीले। यसको लागि नेपाली खेलाडीहरूलाई बधाई, त्यस्तै गरी बेस्ट ब्लकको नेपाली खेलाडीहरूलाई हामी भन्न चाहन्छौँ। र तपाईँले पनि बेस्ट ब्लकको टिम नेपाल र नेपाली खेलाडीहरूलाई दिन नबिर्सिनु होला र खेलाडीहरूको सधैँ हौसला बढाइदिनु होला। सधैँ जसो एक जस्तै खेल हुँदैन, कहिले काहीँ बिग्रिन पनि सक्छ, कहिले काहीँ खस्किन सक्छ, कहिले काहीँ एकदम उत्कृष्ट पनि हुनसक्छ। त्यस कारणले गर्दा नेपाली खेलाडीहरूलाई सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु मैले चाहिँ। र विभिन्न जानकारीहरू सम्बन्धित च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र चार ब्याटरको बारेमा तपाईँलाई के भन्नु छ सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। अर्को भिडियोमा चाहिँ सर्वाधिक विकेट लिनेको सूचीमा रहेका खेलाडीहरूको बारेमा चर्चा रहनेछ दर्शक महानुभाव। त्यसको लागि पनि हामीलाई निरन्तर फलोअप गरिदिनु होला र विभिन्न जानकारीहरू पनि म लिएर आउने नै छु। अहिलेलाई पनि बिदा चाहन्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।